नमस्कार रातोपाटी विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म निकेश खत्री दर्शकबिन सरकारले जेठ पन्ध्र गते प्रतिनिधि र राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको बजेट पेस गरेपछि विभिन्न कर नीतिहरूमा विवाद उत्पन्न भएको छ खास गरी अर्थमन्त्री डाक्टर प्रकाशन महतले आगामी आर्थिक वर्षको आर्थिक विधेयकबाट लिएका कर नीतिहरूमा यति बेला विवाद निस्किएको आज यही र यस्तै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न हामी सिभिफिन अर्थात् नेपाल बैङ्क तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष पवन गोल्यान हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई नमस्कार आराम हुनुहुन्छ एकदम ठिक छ मैले अघि पनि भने बजेट जेठ पन्ध्र गते सरकारले पेस गर्यो होइन संसदमा त्यसमा चाहिँ सरकारले ब्याङ्कहरूको एफपिओ फर्दर पब्लिक अफरिङ र मर्जरमा चाहिँ कर लाउने हिजोको दिनमा भएका मर्जरहरूमा कर लाउने जुन नीति लियो त्यसको यति बेला विरोध गर्दै हुनुहुन्छ तपाईँहरू दौड धुपमा हुनुहुन्छ खासमा यो आ, हो चाहिँ के हो अलिकति बताइदिनु खुलाइदिनु न यो सबभन्दा पहिले त यो ब्याङ्कहरूलाई मात्रै परेको छैन यसमा चाहिँ ब्याङ्कले मर्जर गर्दाखेरि पनि हो र इन्सुरेन्स कम्पनीहरूको पनि हो र त्यसपछि चाहिँ जति पनि तपाईँको पब्लिक कम्पनीहरू छन् तिनीहरूले कुनै न कुनै बेलामा प्रिमियममा यदि कुनै सेयर जारी गरेको छ अथवा प्रिमियममा बार्गेनिङ पर्चेस गरेको छ या कुनै पनि गरेको छ त्यो सबै नै परेको छ त्यो गर्दाखेरि जोड्यो भने करिब करिब मलाई लाग्छ पचासवटा कम्पनीभन्दा बढी परेको छ या यसरी भनौँ यसलाई अर्को शब्दमा प्राइभेट सेक्टरको प्राय प्राइभेट सेक्टर पुरै समेटिसक्यो से भन्न पनि मिल्यो र त्यसको सँगसँगै अर्कोतिर के छ भने यसले गर्दाखेरि यो सबै पब्लिक लिमिटेड कम्पनी हो त त्यो भएर यसमा चाहिँ जुन छप्पन्न लाख सेयर होल्डर छन् उहाँहरूलाई पनि यसले आघात पुर्याउँछ नै यो पनि कुरा मैले क्लियर गर्न चाहेँ अब यो समस्या भनेको के हो भने त्यो फेरि मैले वार्ड बिर्सेँ भूतप्रवाही यो चाहिँ के गर्यो भने सरकारले दस वर्ष पुरानो तपाईँले त्यो बेलाको नीतिले मर्जर गर्नुभयो अथवा एपिओ जारी गर्नुभयो त्यसमा पनि भूत प्रभावी हिसाबमा मतलब पुरानो डेटबाट रिट्रोसपेक्टिभ हिसाबमा चाहिँ ट्याक्स लगाइदिएको छ सरकारले हिजोको दिनमा गएर ट्याक्स लगाए हिजोको दिनमा भन्नाले धेरै पहिलाको दिनमा गएर यो भूत प्रभावी असर पर्ने गरी जब नेपालको कानुनले त्यो अधिकार दिएको छैन भूत प्रभावी कुनै पनि ट्याक्स लगाउने चाहिँ अधिकार दिएको छैन न मौलिक हकको हिसाबमा पनि यो चाहिँ लाग्न नहुने अब यसमा के गरेको छ भने तपाईँले एफबिओ जारी गर्नुभयो त्यसमा चाहिँ प्रिमियममा जारी गर्नुभयो या आइपिओ जारी गर्दाखेरि नबिकेकोलाई चाहिँ तपाईँले अक्सनबाट बेच्नुभयो या त्यसपछि चाहिँ तपाईँले चाहिँ मर्जर एक्विजिसनमा जुन बार्गेन पर्चेज छ त्यसमा चाहिँ जुन प्रिमियम लिनुभयो त्यसलाई तपाईँले लगेर चाहिँ ब्यालेन्स सिटमा राख्नुभयो त्यो सबैमा चाहिँ Uh, कर एउटा त्यसमा चाहिँ जबकि जब राष्ट्र ब्याङ्कको निर्देशन अनुसार चल्ने हो ब्याङ्कहरू बिमा कम्पनीहरू चाहिँ बिमा प्राधिकरणको आदेश अनुसार चल्ने हो त त्यहाँ पनि यो चाहिँ मर्जर एक्विजिसन हुँदाखेरि यसमा चाहिँ कुनै कर लाग्ने छैन भनेर पनि भनिएको छ यो सबैलाई एक ठाउँमा राखेर भूत प्रभावी हुने गरी चाहिँ जुन हिसाबले ट्याक्स लगाइयो यो चाहिँ एकदमै गलत हो okay. त्यसो हो भने जस्तो सरकारले तपाईँले भनेको ओडमा भूत प्रभावीमा गएर कर लगाउने भनेर नयाँ नियम ल्यायो भने कर लगाउन पाउँछ पाउँदैन अहिलेको मौजुदा कानुनले त पाउँदैन uh -huh. अब यो कानुनको व्याख्या नै कसरी गरियो भन्ने कुरा हामीले त बुझ्न सकेका छैन यो सम्भवै नभएको कुरा हामी जति विज्ञहरूसँग पनि कुरा गऱ्यौँ यो बिचमा चाहिँ बजेट आएदेखि नै धेरै विज्ञहरूसँग कुरा गऱ्यौँ र विदेशी कम्पनीहरूसँग पनि कुरा गऱ्यौँ यसमा चाहिँ स्ट्यान्ड चार्ट पनि परेको छ नेपाल एसबिआई ब्याङ्क पनि परेको छ र अरू पनि कम्पनी एभरेस्ट परेको एभरेस्ट इन्सुरेन्स एभरेस्ट ब्याङ्ककै परेको छ कि छैन एभरेस्ट इन्सुरेन्सको मलाई सरी एभरेस्ट ब्याङ्कको चाहिँ मलाई थाहा भएन तर कमसेकम स्ट्यान्ड कम चार्टले चार्ट त अब भन्नको लागि त यतिसम्म भनिहाल्छ अनअफिसियली कि यही हो भने त नेपालमा बस्ने काम छैन हामी जान्छौँ नै भन्ने छ okay. होइन uh -huh. <coughs> कुनै पनि व्यवसाय गर्दाखेरि तपाईँलाई यदि भूत प्रभावी हिसाबमा चाहिँ ट्याक्स लगाउने हो भने आज यसमा लगाइयो भोलि त केहीमा पनि लगाउन सक्छ करको दर पनि त चेन्ज हुन हुनसक्छन् uh -huh. आज जस्तै ब्याङ्कहरूमा तिस पर्सेन्ट छ भने भोलिदेखि नै अहिले उन्चालिस पर्सेन्टमा पुर्याइयो भने भोलिलाई ब्याङ्कलाई पनि उन्चालिस पुर्याउने भनेर अर्को पाँच वर्षपछि भूत प्रभावी हिसाबमा या अर्कै वर्ष चाहिँ भूत प्रभावी हिसाबमा आउन सक्छ नि त या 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 यहाँ चाहिँ हामी रातोपट्टिमा बसिरहेका छौँ अहिले ट्याक्स छैन मिडियामा फेरि भूत प्रभावी हिसाबले ट्याक्स तिर्नुहोस् भनेर ल्याउन सक्छ नि त यो भनेको त आम जनतालाई पर्ने कुरा हो नि त तर अर्थमन्त्री प्रकाशरण महत डाक्टर प्रकाशरण महतले हजुर महालेखाको र राजस्व अनुसन्धान विभागको त्यो नजिर पनि हेरेर यसमा केही निर्णय गर्नुभयो कि यो त एकदम विवादित छ भनेर उहाँले पनि भन्नुभएको छ होइन यसो चाहिँ नि राज अनुसन्धानले त त्यो चाहिँ महालेखाले गरेपछि एउटा कम्पनी भन्नाले एनआई अहिले त्यो बेलाको एनआइबी अहिलेको एनआइएमबी माथि एउटा मात्रै मात्रै अनुसन्धान गरेको थियो त्यो बेलामा त कर बेरोजु नै छ भनेरै देखाइदिएको छ कर बेरोज्यु छ देखाइदिएको थियो तर त्यसमा चाहिँ कर बेरोज्यु के हिसाबले देखायो भन्ने चाहिँ त्यहाँ डिटेलहरू चलाइ होइन त्यहाँ त्यो दफाहरू जुन कोट गरिएको छ त्यसको चाहिँ कुनै औचित्य देखिँदैन जब हामी चाहिँ त्यही हो हामीले कुरा गर्ने भनेको चार्टर्ड एकाउन्टेन्टहरूसँग हो र अर्को चाहिँ तपाईँको चाहिँ लिगल एडभाइस लिने हो दुवैतिरबाट एडभाइस लिँदाखेरि यो चाहिँ लागु हुँदैन uh -huh. अब एकान भनेको एसोसिएसन अफ चार्टर्ड एकाउन्टेन्ट नेपाल भन्ने पनि छ उनीहरूको पनि भनाइ यही छ कि यसमा लाग्नु हुँदैन तपाईँ uh, अरू विज्ञहरूसँग कुरा गर्नुहोस् इभन इकोनोमिस्टहरूसँग कुरा गर्नुहोस् लाग्नु हुँदैन भन्छ uh -huh. त भनेपछि यो यस्तो कन्ट्रोभर्सियल कुरामा सरकार अहिलेको बेलामा ज्यादा त एक त प्राइभेट सेक्टरको मनोबल यसै से खस्किएको छ त्यसमा पनि यदि यस्तो कुरा आयो भने यसले त भएको पुँजी पनि पलायन हुन्छ प्रोडक्टिभ सेक्टर झन् ह्रासमा पर्छ धरापमा जान्छ र विदेशी लगानी आउन त परै जाओस् भएको पनि जान चाहिँ बिर्छ अहिलेको स्थितिमा निजी क्षेत्रको त्यो मनोबल खस्किनुको कारण चाहिँ यो हामीले कर तिर्नु पर्यो भनेर हो कि हिजोको दिनमा भनेर हिजोको दिनमा कर लिने नीति बन्यो भने नयाँ नजिर बस्छ त्यसले भोलिको दिन थप जटिल समस्या आउँछ भनेर हो अथवा कर तिर्नुपर्ने भयो है यसबाट त अर्ब रुपियाँ राज्यलाई दिनुपर्ने हुन्छ होइन त्यो त दुइटै कुरा छ यसमा के हो भने एकातिर चाहिँ यो पछिल्लो दिनमा मन्दीको दौरबाट हामी गुज्रिराखेका छौँ यो हामी सर्वविदित कुरा हो यसले गर्दाखेरि अहिले नै एनपिए uh, पनि ब्याङ्कहरूको कुरा गर्ने हो भने एनपिए पनि बढेको छ इन्सुरेन्स कम्पनीहरूको कुरा गर्ने हो भने पोलिसीहरू सब फिर्ता हुँदैछन् होइन uh -huh. ला नन लाइफको कुरा गर्ने हो भने नयाँ इन्सुरेन्सहरू आइरहेका छैन नयाँ बिजनेसै आएको छैन uh -huh. होइन पन तपाईँहरूलाई पनि त अहिले गाह्रो भइरहेको छ uh होइन -huh. सर्भाइभलको लागि त यो पुरै हुँदा हुँदा चाहिँ यो एकदमै तलसम्म गइसक्यो अब कतिवटा सुसाइडका केसहरू पनि भइसके यो स्थिति हुँदाहुँदै यो बेलामा यस्तो कन्ट्रोभर्सियल चिज ल्याउन त यो भएन र यसमा चाहिँ भूत प्रभावी भएको हुनाले सबभन्दा ठुलो डर पसेको कारण त्यो पनि हो किनभने अबदेखि लगाउन मिल्छ नमिल्ने होइन तर त्यो पनि लगाउने कि नलगाउने भन्ने कुरामा सोच पुर्याउनु पर्ने हो राजस्व चाहिन्छ चा, राज्यलाई त्यसको लागि त अरू ठाउँ धेरै थियो यसबाट झन्डै चालिस अर्ब हराहारी चालिसै अरब उठ्यो भने एक खर्बको राजस्वको त मैले नै बाटो देखाइदिएँ हो तपाईँहरूकै च्यानलहरू मार्फत या मिडियामार्फत त मैले बारम्बार भने हो तपाईँ यो जुन बारम्बार चाहिँ यो विलासिताको सामान भन्नुहुन्छ यसलाई रोक्नुहुन्छ यसमा ट्याक्स बढाइदिनुहोस् न होइन ए एउटा कुरा जुन आत्मनिर्भर भइसकेका वस्तु छन् जुन उत्पादन नेपालमा हुन्छन् या आत्मनिर्भर उन्मुख छन् तिनीहरूलाई चाहिँ त्यसमा चाहिँ फ्लोर प्राइस कायम गरिदिनुहोस् अब जुत्ता चाहिँ जस्तै एक्जाम्पलको लागि पाँच हजार रुपियाँको जुत्ता भन्छ भने नेपालमा पाँच हजारसम्मको जुत्ता भन्छ बन भने पाँच कुनै पनि जुत्ता आयो भने हामी ड्युटी पाँच हजारमा लिन्छौँ त्यो भन्नुको मतलब पाँच हजारभन्दा घटीको जुत्ता ल्याउन नपाउने भन्नु पऱ्यो होइन त ड्युटी कमसेकम त्यस्तै लिनु गार्मेन्टमा पनि त्यही गरिदिनु पऱ्यो यस्तो गरेको भए त आउँथ्यो नि त अरू लुपोल धेरै छन् तर नेपाल र भारतबिच त्यो लामो सीमा खुला सीमा नभएको कारणले गर्दा चोरी तस्करी हुन्छ भनेर भन्ने फेरि व्यवसाय गर्नेछ होइन त्यो हुन्छ भन्दैमा अब जस्तै एजेन्सी लिएका अब जस्तै गाडी भयो टिभी भयो या मोटरसाइकल भयो यस्ता वस्तुहरू जुन विलासित सामान हामी भन्छौँ या खाद्यान्नको कुराहरू छन् जस्तै अब भुजिया जान्ने वस्तु छ अथवा अमुलकै बटर होला या अरू अमुलकै प्रडक्ट होला या अहिले ब्रान्डेड चक्लेटहरू होला तिनीहरूमा भन्सारबाट कति आउँछ चोरी पैठारीबाट त्यो सानोतिनो अमाउन्ट आयो भने त्यसले फरक पनि पर्दैन हेर्नुहोस् यो चाहिँ यो एउटा एक्सक्युज हो यसलाई चाहिँ म एक्सक्युजै भन्छु यसको लागि चाहिँ जे व्यवस्था राज्यले गर्न सकेन भने त्यसको चाहिँ जिम्मेवार चाहिँ प्राइभेट सेक्टरलाई बनाउन मिल्दैन जस्तो अहिले हामीले हेऱ्यौँ भने प्याज र आलु स्याउ लगायतका आठ दसवटा कृषिजन्य वस्तुमा सरकारले ब्याट लगाइदिएको छ हजुर त्यसको यत्र तत्र विरोध छ आयातकर्ताहरू जो हिजोदेखि आयात गरिराखेका थिए उनीहरूले आयात रोकेका छन् तर इलिगल वेबाट उनीहरू नै ल्याएर बेच्दैछन् हजुर किनभने नयाँ प्लेयर आउने त्यहाँ चान्स छैन जस्तो मैले गएर अब इन्डियाबाट प्याज लिएर आएर बेच्छु भन्ने तत्काललाई सम्भावना छैन हिजकै प्लेयर हुन् दिनेहरू दोहोरो भूमिका खेलिरहेछन् जस्तो यो प्याचको भ्याट चाहिँ तपाईँले भन्नु पऱ्यो भने कसरी भन्न मिल्यो यसलाई हेर्नुहोस् यसो छ यदि त्यो आन्तरिक उत्पादनमा भ्याट नलागेको भए यो स्वागत स्वागतयोग्यो होइन यो किनभने अहिले नेपालका किसान हाम्रो साठी पर्सेन्टभन्दा बढी जुन पेसामा एकसाठी प्रतिशत छन् एकसा आ, जनता जुन पेसामा छन् हाम्रा किसान भनेको हाम्रा अन्नदाता हुन् उनीहरूलाई प्रोटेक्सन दिनु धेरै राम्रो कुरा हो तर त्यो त उहाँहरूको टाउकोमा पनि पर्यो किनभने भ्याट भनेको त सबैलाई लाग्छ सबैलाई लाग्छ त्यो कलेक्सन भएर आएर भाँटभटेनीमा बेच्न पुग्यो अथवा हाम्रै माटो ब्रान्डले बेच्छ भने हामीले पनि भ्याट त तिर्नुपर्छ होइन त त्यो आयती त होस् अथवा नेपालबाट कलेक्सन गरेको अन्तिम अहिलेको समस्या भनेको के हो भने हाम्रो समस्या भनेको के हो भने अहिले भएका कालीमाटीका बजार जस्ता बजारहरूले किसानको सामान किनिदिएन भन्ने गुनासो छ होइन त्यो चाहिँ बाहिरबाट आउँदा ट्रक्क ट्रक्क आउँछ यहाँबाट सय दुई सय किलो हुँदाखेरि किनिदिएको छैन त भनेपछि किसानलाई यसले राहत हुन्छ भन्ने कुरामा यो कुरा एकदम गलत हो यो चाहिँ एकदम भ्रमिक यसलाई म त भन्छु भ्रम फैलाउने काम भइरहेको छ यो सत्य होइन यो अल्टिमेटली किसान के पर्थ्यो त हामीले प्याज र आलुको बढाउनु पर्ने के हो भने भ्याटको सट्टा यसमा चाहिँ अरू नै कर लगाइदिएको भए यसमा चाहिँ नेपालमा चाहिँ कृषि सुधार शुल्क भनेर नौ पर्सेन्ट बढी लगाउन मिल्दैन भन्ने कुरा छ इन्डिया र नेपालको ट्रिटीको हिसाबमा चाहिँ यसमा चाहिँ कर बढाउन मिल्दैन भन्ने छ प्राइमरी प्रडक्टमा यो पालिको प्रधानमन्त्रीको भारत भ्रमणमा त्यो कुरा उठाउनु पर्थ्यो र उठाएर चाहिँ त्यसको सोल्युसन ल्याउनु पर्थ्यो 80 ती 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 ना ना, अरु, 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 अब कुनै कारणले त्यो सोल्युसन आएन भन्नुको मतलब त्यसमा अरू करहरू लगाउन मिल्छ अब जस्तै बङ्गलादेशले लगाइरहेको छ हाम्रो ठुलो अलैँचीमा चालिस पचास पर्सेन्ट असी पर्सेन्टसम्म पनि ट्याक्स लगाएको छ तर त्यहाँसँग पनि त त्यही टिट्टी नि त त्यो प्राइमरी ट्याक्स लगाउन मिलेन तर अरू तपाईँले अरू अरू ट्याक्सको नाममा चाहिँ लगाउन मिल्छ अब अन्तशुल्क लगाएर नेपालमा छुट दिइदिएको भए सयभन्दा बढी प्रडक्टमा तिन सयभन्दा बढी प्रडक्टमा त्यो गरिराखेको छ भने अन्तशुल्क लगाइदिएको भए हुन्थ्यो आखिर उत्पादनै हो खेतबाट भए पनि उत्पादनै हो अन्तशुल्क लगाउन त मिल्थ्यो त अन्तशुल्क लगाएर नेपाली उत्पादनमा छुट दिइदिएको भए भन्सारमा मात्रै लाग्थ्यो कुरा सकिन्थ्यो त त्यो गरिदिएको भए हुन्थ्यो अथवा अरू कुनै ट्याक्सको नाउँमा अब जस्तै कृषि विकास शुल्क भनेर अथवा कृषि अरू केही शुल्क भनेर लगाउनु मिल्थ्यो होला जस्तो लाग्छ मलाई तर यस्तो ट्याक्स लगाएर भ्याटै लगाउने हो भने भ्याटको लागि पनि आन्तरिक उत्पादनमा चाहिँ भ्याट लाग्ने छैन र यो चाहिँ भन्सारमा मात्रै लाग्छ र चाहिँ आन्तरिक बेचबिखनमा लाग्दैन भनिदिएको भए पनि हुन्थ्यो फेरि यसमा पनि जस्तो नेपालले भारतीय उत्पादनमा भ्याट लगाउँदै गर्दा भारतबाट आउने त्यो ठुलो प्रेसर थान्न सक्थ्यो कि सक्दैन नेपाल यो यो यो, यो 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 हेर्नुहोस् यो यो चाहिँ हाम्रो मनको बाघले खाने जस्तै कुरा त्यति मात्रै हो त्यति मात्रै हो यो आ, यो यति सानो कुरा छ नेपालको अहिले भर्खरै यति राम्रो भिजिट भएको छ यति सानो कुरा यदि उठ्यो भने पनि त्यो ब्युरोक्रेट लेभलमा सल्टिँदैन नभने पोलिटिकल लेभलमा चाहिँ तुरन्तै सल्टिन्छ यसमा कुनै ठुलो कुरा छैन म पनि अस्ति गएको थिएँ यो यो सल्टाउने काम भनेको कमर्स मिनिस्टरको पियुष गोयल त्यो बेलुकाको प्रोग्राममा हुनु नै हुन्थ्यो उहाँले जुन हिसाबले नेपालको बारेमा बोल्नुभयो प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री पनि हुनुहुन्थ्यो त्यो कार्यक्रममा त्यसैले र हाम्रो यो बिटुबी मिटिङ पनि भयो त्यहाँ यो जोइन्ट बिजनेस फोरमको पनि मिटिङ हुँदाखेरि नेपाल इन्डिया जोइन्ट बिजनेस फोरम भनेर नयाँ बनेको हुन त चार वर्ष भयो तर मिटिङ चाहिँ पहिलो पहिलो मिटिङ भयो त्यसमा चाहिँ इन्डियाको एकदमै ठुला ठुला कम्पनी डाबरदेखि लिएर तपाईँको यो सूर्य टोब्याको प्यारेन्ट कम्पनी आइटिसी यसमा चाहिँ तपाईँको टाटा आ, बजाज इन यस्ता कम्पनीहरू पनि त्यसमा सामेल छन् यताबाट पनि चाहिँ एफएनसिसिआईसिएनआईका पूर्व अध्यक्षहरू किनभने त्यो बेलाका अध्यक्षहरू चेम्बरका अध्यक्ष त्यो बेलाका अध्यक्ष र अरू हाम जसको बढी एक्सपोर्ट छ त्यसमध्ये एकजना म पनि हो हामी धागो धेरै एक्सपोर्ट गरेको हुनाले त त्यो कुरा हुँदाखेरि पनि असाध्यै सुहार्दपूर्ण वातावरणमा राम्रो कुराहरू भएको छ तर यो चाहिँ रिट्रोस्पेक्टिभ डेटको ट्याक्सको कुरा र यो क्यापिटल चाहिँ रिपेट्रिएसनको कुराहरू पनि उठेको थियो त्यो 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 झन् त्यो सल्टाउन कहाँ जाने हामी त त्यो योपालिको मेन हाम्रो के हो भने नेपालमा आउनुहोस् नेपालमा काम गर्न सजिलो छ नेपालले ट्याक्सहरू इन्डियाभन्दा कम लगाएको छ आदि इत्यादि हामीले कुरा गऱ्यौँ नभन्दै okay. चाहिँ आफै परियो जस्तो भयो होइन भारतीय पछिले अहिलेको यो एफ्यु र मर्जरको विषयमा लागेको करको कुरा उठान त्यो बेलासम्म त्यति क्ल्यारिटी आइसकेका okay. थिएन नि त यो कुराको लागि त्यति क्ल्यारिटी आइसकेका थिएन बजेट भर्खरै आएको थियो भर्खर भोलिपल्टै हामी गयौँ त्यहाँ त्यो बेलासम्म यो क्ल्यारिटी आएको थिएन यसरी लगायो भन्ने कुरा थिएन अब पछि गएर न यो भूत प्रभावी भएको छ भन्ने कुरा नयाँ लगाउनु भनेको पनि उचित होइन वास्तवमा म त भन्छु एफडिआई ल्याउनु छ अहिले देशको जुन कन्डिसन छ यो ब्यालेन्स अफ पेमेन्ट ठिक गर्नु छ त्यसको उपाय त हाम्रो दिगो विकासको सम्भावना भएका चाहिँ चारवटा क्षेत्र हो कृषि ऊर्जा तपाईँको पर्यटन र त्यसपछि आयात प्रतिस्थापन र निर्यातमुखी रोजगारी रोजगारीजनक उद्योग उद्योगहरू नै हो हेर्नु आइटी र इन्फ्रास्ट्रक्चर त्यसैसँग ते, जोडिएर आउँछ चा। यो चारैवटामा योपालिको बजेटले त केही न केही नराम्रो गरिदिएको छ र यसलाई गिफ्ट भन्छु म त यो चाहिँ झन् उल्टो गिफ्ट दिइदिएको छ कृषिमा चाहिँ एउटा हामीले भ्याटको कुरा गऱ्यौँ त्यसको सँगसँगै चाहिँ आयकर लगाइदिएको छ आयकर यो आयकर चाहिँ कति किसानहरूलाई पर्छ जसले पनि कर्जा लिएको छ इभन सहुलियतपूर्ण कर्जा लिने दस लाख लिएको मान्छेले पनि कम्पनी दर्ता गर्नुपर्ने बाध्यता छ कम्पनी हुने बित्तिकै त्यसलाई आकार लाग्यो यसले त हाम्रो जति अहिले एकसाठी प्रतिशत जनसङ्ख्या थियो त्यसबाट हाम्रो चौबिस पच्चिस प्रतिशत जिडिपीमा योगदान थियो त्यो पनि खुम्चिनी हो कि हुन्छ एकदम खुम्ची झन् झन् हामी आयातमा नै जान्छौँ हामी यो यो चाहिँ त्यसमा कुरै छैन त्यस्तै अब तपाईँको पर्यटनको कुरा गर्दाखेरि एकातिर चाहिँ हवाईमा चाहिँ हवाई उडानमा चाहिँ भ्याट लगाएको छ बाहिरबाट विदेशी आउँदा पाँच पर्सेन्ट ट्याक्स लगाइदिएको छ लग्जरी ट्याक्स होटलहरू लगाइसकेको छ होइन यो यो सब के हो यो यो त यो त भएन त्यस्तै अब हाइड्रो पावरको कुरा गर्ने हो भने आज यदि बाहिरबाट यदि कुनै पाठ पूर्जा होइन पाठ पूर्जा होइन हाइड्रो पावरमा यदि तपाईँले बाहिरबाट लोन लिएर आउनु भएको छ त्यसमा पाँच पर्सेन्ट ट्याक्स तिर्नुपर्छ बाहिरबाट लोन ल्याउँदा ट्याक्स तिर्नु लोन ल्याउँदाखेरि नै ट्याक्स तिर्नुपर्छ भन्नुको मतलब यो के हो यो मैले बुझ्न सकेको छैन त्यस्तै तपाईँको आयात प्रतिस्थापनको कुरा गर्नुहुन्छ भने तिन सय चालिसवटा आइटममा चाहिँ जुन अन्तशुल्क लागिराखेको थियो आयातमा अन्तशुल्क लागिराखेका थियो र नेपालमा चाहिँ छुट थियो त्यो सबै खारेज गरिएको छ यसको मतलब आयात झन् सस्तो हुने भयो यसले गर्दाखेरि त्यो आयातित वस्तुबाट चाहिँ यहाँको उत्पादनले प्रतिस्पर्धा गर्न नसक्न सक्ने भयो त्यस्तै निर्यातमा जुन आयकरमा छुट थियो त्यो चाहिँ खारेज गरिएको भन्नको मतलब हाम्रो सस्टेनेबल गोल का चाहिँ एकदमै राम्रा चाहिँ उखानहरूको साथमा के नाराहरूको साथमा चाहिँ बजेट आयो नहीं। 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 तर वास्तवमा चाहिँ ठ्याक्कै त्यसको विपरीत भएको छ यो एकदमै म त भन्छु यो चाहिँ यो एकदम दुर्भाग्यपूर्ण स्थिति छ मलाई लाग्छ अर्थमन्त्रीज्यूलाई चाहिँ बजेट हेर्न फुर्सतै पाएन जस्तो लाग्छ यति यति भन्दै गर्दा हामीले जस्तो चालिस लाखभन्दा बढी आम्दानी गर्नेलाई उन्चालिस प्रतिशत करको व्यवस्था गरेका छ होइन अनि विदेशमा कोही घुम्न जान्छ भने पाँच प्रतिशत कर लाउनु पऱ्यो फाइभ स्टार होटलमा गएर अथवा दस लाखभन्दा बढीको गहना कसैले किन्छ भने दुई प्रतिशत विलासिता कर तिर्नु पऱ्यो यो करको प्याटर्न हेर्दा त सरकारले हुने खानेहरूलाई अलिक बढी च्याप्न खोजे जस्तो हुने खानेहरूबाट राजस्व उठाउने लक्ष्य राखे जस्तो देखियो योभन्दा अगाडि चाहिँ सरकारले निम्न र मध्यमवर्गीयहरूलाई बढी लक्षित गर्थ्यो होइन अब चाहिँ डाइभर्सिफाई गरे हो कि जस्तो देखिन थाल्यो नि होइन हुने खानेहरूसँग लिनु चाहिँ गलत होइन तर करको दर उन्तालिस पर्सेन्ट पुर्याउनु भनेको यो यो चाहिँ एकातिर चाहिँ भन्सारको दर बढ्यो भने चाहिँ खुला सिमानामा रोक्न सकिँदैन भन्ने यतातिर पनि विकृति ल्याउँछ यसले कस्तो यसबाट यसबाट त अब अब के हुन्छ उन भने उनीहरूले के भन्छ उन भने या त कम्पनीले त्यो दिनुपऱ्यो या क्यासमा दिनुपऱ्यो भन्ने कुरा आउँछ होइन यस्ता कुराहरू आउँछ एकातिर okay. अर्कोतिर जुन तपाईँले भन्नु विलासिताको दुई पर्सेन्ट लग्जरी ट्याक्स लगायो त्यो चाहिँ नेपालीलाई मात्रै त लगाएको होइन विदेशबाट uh -huh. आउने चार तारे र पाँच तारे होटल सबैमा लगाएको छ भने त्यो त अहिले हामीलाई टुरिज्म चाहिन्छ टुरिज्म चा। इयर दस वर्षको घोषणा गऱ्यौँ अर्कोतिर चाहिँ हवाईमा चाहिँ ब्याड लगायौँ हवाई यसको मतलब आजको आवश्यकता हो हवाई मार्गबाट उडान भर्नु या कोही आउनु जानु आवश्यकता हो कि यसलाई चाहिँ विलासिता भन्ने होइन त्यसो भए विलासिताको सामानमा त ट्याक्स लगाउनु भएन फेरि टुरिस्ट बाहेकलाई यदि यस्तै थियो भने एकछिन यदि यस्तै थियो भने दुई करोडको गाडीमा बिस तिस पर्सेन्ट बढाइदिएको भए हुन्थ्यो नि त यदि एकदमै जुन एक बिस बिस पच्चिस पच्चिस लाखको मोटरसाइकल छ त्यसमा बिस पर्सेन्ट बढाइदिएको भए हुन्थ्यो नि चक्लेटहरू जुन महँगो चक्लेटहरू छन् त्यस्ता ब्रान्डहरूमा बढाइदिएको भए हुन्थ्यो हुं। अरू अरू चाहिँ आयातित वस्तुहरूमा जुन विलासितता भनेर कुरकुरे समेत रोकिएको छु त्यस्तोमा बढाइदियो भने हुन्थ्यो यहाँ उत्पादन त हुन्थ्यो कमसेकम त्यसको त्यसबाट चाहिँ कमसेकम यहाँ चाहिँ रोजगारी त जन्मिन्थ्यो यो चाहिँ विलासिता भन्ने कि के भन्ने आजको होटलको रिक्वायरमेन्टलाई होटललाई विलासिता भन्ने एकातिर टुरिज्म भन्ने अर्कोतिर चाहिँ यो गर्ने अब बाहिरबाट चाहिँ तपाईँले यो चाहिँ पैसा लिएर आउनुहुन्छ लोनै लिएर आउनुहुन्छ त्यसमा चाहिँ ट्याक्स लगाउने यो पनि कहाँको कुरा हो यो त यो केही नगर न पब्लिक लिमिटेड कम्पनी बनाऊ न ट्रान्सपेरेन्ट हो न केही हो तिमी यहाँ बसेर ट्रेडिङ मात्रै गर राजस्वतिर ट्रेडिङ गर र प्राइभेट प्राइभेट फरम बनाऊ कुनै पनि हिसाबले चाहिँ पब्लिक कम्पनी नबनाऊ या यसलाई निरुत्साहित गरेको र त्यसमा चाहिँ ट्याक्सतिर अरू पनि के के कर लाग्छ त्योतिर आयात गर जति नाफा बनाउनु छ बनाऊ त्यसलाई चाहिँ कन्ट्रोल गरेको छैन आयातलाई कन्ट्रोल गरेको छैन झन् उत्साहित बनाएको छ बना निरुत्साहित चाहिँ यही चारवटा सेक्टरलाई बनाएको छ भनेको बजेटको अन्तिम लक्ष्य भनेको त व्यापार गर उद्यम नगर भन्ने भन्ने आयो exactly, नि एक्ज्याक्टली व्यापार गर उद्यम नगर हाइड्रोदेखि लिएर ऊर्जामा नलगाऊ टुरिज्ममा लगानी नगर चाहिँ होटलहरू नबनाऊ टुरिज्म आयो भने के के हुन्छ त्यो त्यो त्यतातिर नजाऊ तपाईँको यो ट्रान्सपरेन्ट भएको ब्याङ्क वित्तीय संस्थाहरू जुन पब्लिक लिमिटेड कम्पनीहरू छन् या ठुला अब जस्तै सिगुम सिमेन्ट जस्ता कम्पनीहरू या अब हाम्रो पनि आइपिओ आउनु लागेको छ रिलायन्स पनिको त्यस्ता नलिएर आऊ त्यो त्यसलाई नलैजाऊ पब्लिकमा नलैजाऊ र एक्सपोर्ट पनि नगर नेपालमा मौलिक उत्पादनहरूलाई पनि अगाडि बढाउने कुरा मात्रै हो कृषि पनि नगर बाहिर गाऊ बाहिर गएर जागिर गरौँ okay. रेमिटेन्स पठाऊ अनि त्यही रेमिटेन्सले हामी चाहिँ आयात गर्छौँ आयात गरेर त्यसको त्यसमा आएको राजस्वबाट देश चलाउँछौँ यही दसौँ वर्षदेखि यही नीति थियो यो पाँच वर्ष अगाडि जब दुई तिहाईको सरकार आउँदाखेरि यसलाई एकदमै प्याराडाइम सिफ्ट गरेको थियो यसबाट अर्थमन्त्रीज्यूहरूले त्यो बेलामा गर्नुभयो यो योपालि फेरि फर्केर हामी त्यही दस पन्ध्र वर्ष अगाडि okay. ट्याक्स पनि भूत उसमा लगायो होइन पुरानो मितिदेखि र हामी फर्केर पनि त्यहीँ पुग्यो यति भन्दै गर्दा पाँच तारे होटल चार तारे होटलमा गएर एक लाख रुपियाँ खर्च गर्न सक्ने त्यो हैसियत भएको क्षमता भएको मान्छे होइन जो त्यो क्षमता भएको एकजना कस्टमर भनौँ होइन उसले दुई प्रतिशत कर भनेको बिस हजार रुपियाँ दिन नसक्ने स्थिति त कै पनि नहोला दुई पर्सेन्टले दुई हजार मात्रै हुन्छ बिस बिस okay. हजार पनि तर त्यो कुरा भएन यो यो पैसाको कुरा होइन दुई पर्सेन्टले चाहिँ तर तपाईँले यो सोच्नुहोस् आज हाम्रो लागि यहाँ विलासिता होला चार पर्सेन्ट पाँच पर्सेन्ट चार, चार पाँच तारे चार पाँच ता तारे एक त हाम्रो यहाँ रेटहरू असाध्यै सस्तो छ चार पाँच तारेको आज सत्तरी डलरमा कोठा पाउँछ सत्तरी डलर भनेको दस हजार रुपियाँ नेपाली दस हजार रुपियाँमा कोठा पाउँछ काठमाडौँमै पाउँछ अरू बाहिरको त के कुरा गर्ने त त्यसमा दुई सय रुपियाँ भयो पैसा बढी होइन तर तपाईँ जुन विदेशीहरू आउँछन् त्यसलाई यो लग्जरी ट्याक्स हेर्ने बित्तिकै एक किसिमको इरिटेसन हुन्छ कि कि यो किन भाट लिएको छ ठिक छ अरू अरू तपाईँको ट्याक्स केही छ भने त्यो ठिक छ त्यसमा केही छैन तर यो लग्जरी ट्याक्स भनेको आजको मितिमा मैले अघि पनि भने हवाई चाहिँ सफर गर्नु भनेको चाहिँ लग्जरी हो त्यो विदेशी आउनेहरूलाई फोर स्टार फाइभ स्टारमा बस्नु चाहिँ लग्जरी हो त्यो उनीहरूको नेसेसिटी हो त त्यो बुझेर हामीलाई त अहिले चाहिएको छ चाहिए कि हामी कहाँ नेपालमा सय दुई सयवटा होटल हौ र यो कुरा हाम्रो बुझाइमा नै किन हामी यति सङ्कीर्ण सोच राखेका छौँ यो जति पनि कुनै पनि इन्फ्रास्ट्रक्चर भन्छ पन चाहे चा त्यो हाइड्रो पावर बनाओस् चाहे त्यो हो तपाईँको होटल बनाओस् चाहे त्यो कुनै बाटोघाटो बनोस् या कुनै पनि कुरा भन्छ कुनै पनि संरचना हुन्छ भनेपछि या ठुला ठुला कारखानाहरू लागोस् या एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीहरू लागोस् कुनै पनि काम हुँदाखेरि त्यो चाहिँ देशको हो कुनै प्राइभेट को होइन यो र जब पब्लिकतिर जाँदैछ पब्लिक, पब्लिक लिमिटेडमा जाँदैछ भने त्यो ट्रान्सपेरेन्ट हुन खोज्दैछ होइन त्यसमा धेरै मान्छेको त्यसमा चाहिँ त्यसको भनौँ न त्यसको फाइदाबाट चाहिँ धेरै मान्छेको जीविका जोडिएको हुन्छ जीविका अथवा लाभांश लाभांशको धेरै मान्छेसँग जोडिएको हुन्छ त्यस्ता आयो भने त देश उँभो लाग्ने त त्यसबाट हो नि यो आयात गरेर त देश कहिले पनि उँभो लाग्दैन हाम्रो अब अब एउटा डाटाले पनि देखाउँछ आज हाम्रो युवाहरू छन् दस वर्षपछि के हुन्छ यो यो डाटाबाटै म कुरा गरिरहेको छु अहिले जति हामी यो आउने दस वर्षसम्म चाहिँ हामीले चाहिँ विदेशमा चाहिँ मान्छे पठाउन सक्छौँ त्यसपछि के हुन्छ त्यसपछि त्यो ह्रास हुँदै जान्छ घट्दै जान्छ हरेक वर्ष गएका मान्छेहरू फर्किँदै जान्छ बुढो भएर फर्किँदै जान्छ भनेको बजेटले अबको दस वर्षपछिका लागि चाहिँ योजनाहरू तर्जुमा गर्नुपर्थ्यो त्यसका लागि आधारहरू तय गर्नु पर्थ्यो होइन बजेटले त्यतिसम्म अगाडिको सोच त हाम्रो छँदै छैन बजेटको सोच त कुर परै जाओस् त्यो भने होइन तर कमसे कम, कम फन्डामेन्टली जुन नाराहरू आयो या जुनतिर हामी गएको पाँच वर्षदेखि अग्रसर थियौँ त्यो गएको वर्षमा पनि बजेट आउँदाखेरि बिग्रेर आयो धेरै कुराहरू कुरा पोलिसी करप्सनहरू भयो यो हामी सबैलाई थाहा छ होइन यो वर्ष चाहिँ त्यसलाई चाहिँ अझ त्यो करप्सन आफ्नो लेभलमा भएको छ त्यो पनि अगाडि नै छ त्यसमा कुनै भन्नु कुरा नै छैन त्यसमा लुकेकै छैन तर एट दि सेम टाइम हामी फेरि प्याराडाइम सिफ्ट गऱ्यौँ चिन्ताको विषय यो हो यसले चाहिँ तपाईँको एफडिआई आउँदैन यसले उत्पादन भएको उत्पादन चाहिँ हास हुन्छ पुँजी पलायन हुने अब हुन त हामी त कहाँ जाने हो र नेपाली मान्छे त कहीँ जाँदैन तर विदेशीको लगानी छ भने त्यो पुँजी पलायन हुन्छ मान्छेहरू चाहिँ अहिले पनि विदेश विदेशी कम रोकेको छैन खासमा बजेटले के गर्नुपर्ने थियो हामीले त अहिले तपाईँसँग कुरा गर्दा त मलाई के लाग्यो भने म यदि लगानी गर्थेँ भने लगानी नगर्नुपर्ने स्थिति नै त्यो डर त्रास पैदा भइसक्यो मलाई नै होइन तपाईँ लगानी गर्दै हुनुहुन्छ त्यसमा घुल्नु भएको छ त्यो तपाईँको कुरा सुन्दा पीडा छ देखिन्छ सरकारले उद्यम व्यवसाय नेपालमा वृद्धि गर्नका लागि के अपेक्षा गर्नुभएको थियो तपाईँले त्यसैले त मलाई अचम्म लागेको कुरा एकदम तपाईँले त मेरो एकदम <laughs> त्यो मुटु दुखिराखेको ठाउँमा चाहिँ चाहिँ छुइदिनु भयो जस्तो लाग्छ होइन दुखेको ठाउँमा छुइदिनु भयो किनभने यो मात्रै हेर्नुहोस् गुलियनसम्मको जहाँसम्म कुरा छ त्यहाँ चाहिँ हामी कृषिमा छौँ गएको चार वर्षदेखि कृषिको चाहिँ पीडा मैले देखिएको छु किसानहरूको घरमा गएर बसेको छु उनीहरूको पीडा हेरिरहेको छु त्यसको कुनै मतलब छैन हाम्रा सरकारलाई सरकारलाई कुनै मतलब चासो भयो फ्याँक्दा पनि देखियो एक्ज्याक्टली त्यो त्यो एकातिर छ भने अर्कोतिर चाहिँ केही फाइदा हुने चाहिँ काम भएको छैन अब हामी उत्पादनमा दिन्छौँ भन्ने यो पनि खोकला नारा हो त्यसको कारण के छ म त्यो पनि भनिदिन्छु जब हामीलाई साधारण खर्च गर्ने पैसा छैन भने अनुदान कहाँबाट दिने अर्को चाहिँ मैले अघि पनि भने तपाईँलाई म हाइड्रो पावरमा पनि छु धेरै ठुला ठुला ठुलाहरू पर्छ म बाहिरबाट पैसा ल्याउन एकदम तर्खरमा छु होइन किनभने नेपाली ब्याङ्कहरूले दिन सकेन बाहिरबाट ल्याउँदा अब पाँच पर्सेन्ट त्यसमा पनि कर बुझाउनु पर्यो झन् देशलाई बलियो बनाउनको लागि लागि परेको छु त्यसमा पनि कर बुझाउनु पर्यो यो त यो त अति भएन अब यो प्लान त्यस्तै त्यस्तै टुरिज्मको कुरा गरौँ टुरिज्ममा एउटा होटेल फाइभ स्टार खोलिसकेका छ अर्को हामी तयारीमा दिनेमा खोल्ने तयारीमा छौँ जग्गा किनिसकेका छौँ अगाडि बढ्दैछौँ यो बेलामा जब सबैको मनोबल खस्किया छ त्यो बेलामा हामी प्रयास गरिरहेका छौँ कि मनोबल बढ्ने र केही गरेर देखाउँ यो कुरा मात्रै होइन गरेर देखाउँ भन्ने हो होइन त्यसमा चाहिँ लगानी गर्न हामी तर्खर भइरहेका छौँ जग्गा किनिसक्यो होइन र त्यसमा चाहिँ अब विदेशी लगानी पनि ल्याउने तर्खरमा छौँ यही बेलामा चाहिँ यो हवाईमा पनि कर लगाउने र यही बेलामा चाहिँ आएको टुरिस्टलाई पनि कर लगाउने र दुई पर्सेन्ट लग्जरी ट्याक्स लगाउने भनेपछि र रेट्रोस्पेक्टिभ जुन भूत परि प्रभा प्रभावित जुन कर लाग्यो त्यसले ते, गर्दाखेरि अब डर त पस्यो नि त अर्को कुरा अब निर्यातमा त गोल्यस सबभन्दा अगाडि छ होइन एकातिर चाहिँ हामी सबभन्दा बढी रोजगारी दिने र सबभन्दा बढी निर्यात गर्ने एउटै उद्योगबाट सबभन्दा धेरै रोजगारी दिने हो आ, हामी ग्रुप पऱ्यौँ एज अ होल ग्रुप हेऱ्यौँ भने रोजगारी दिने त एउटै उद्योगबाट र समग्र रूपमा पनि सबभन्दा बढी रोजगारी दिने र त्यसको सँगसँगै तिनैवटा उद्योग जोड्यो भने सबभन्दा बढी एक्सपोर्ट गर्ने पनि पऱ्यो होइन त्यहाँ पनि चाहिँ ट्याक्स बढाइदिएको छ र त्यहाँ कुनै इभन अहिलेको मितिमा अहिले कोची राखेको कुरा त्यसमा कसैको चासो छैन हामी एकातिर चाहिँ अहिले फुर्ती गरेर राखेका छौँ कि हामी साढे तिन सय मेगावट चाहिँ भारत एक्सपोर्ट गरिराखेका छौँ अर्कोतिर चाहिँ यहाँ बाह्र घन्टादेखि पन्ध्र घन्टा लोड सेडिङ छ उद्योगमा यो यो कायम छ कायमै छ यसमा यो, यो कुनै एक दिन बिचमा आउँछ त्यसको भोलिपल्ट फेरि ल पावर कार्ट भन्छ नब्बे पर्सेन्ट पावर काट भनेको त्यसलाई लोड सेडिङै भन्नु पऱ्यो काटेको छैन दस पर्सेन्ट दिएको छ नब्बे पर्सेन्ट उत्पादन मेसिन त चल्ने भएन अब हामी पाँच हजार मान्छेलाई अब बाटोमा उतार्ने बाहेकहरू केही विकल्प हुन्छ उहाँहरूलाई चाहिँ या त हामीले छोड्नु पऱ्यो मैले त मेरो छोराछोरी जस्तै पालेको छु नि त त्यसैले त सत्ताइस वर्षदेखि स्ट्राइक भएको छैन नि त त्यो उद्योगमा घुमेर पनि आएको छ होइन त त्यो घुमेर पनि फर्केर पनि आएको छ त आफै पुगिसक्नु भएको छ सबै कुरा हेरिसक्नु भएको छ उनीहरूको लागि क्यान्टिन कस्तो छ सबै छ बाहिर गएर विदेशमा राम्रो काम गर्छ नेपालमा गर्दैन भन्ने त्यो वातावरण वन दियो भने गर्छ त्यो गरेर देखाइएको छ तैपनि त्यहाँ पनि त्यस्ता उद्योग जुन रोजगारी मुलुक हो जसलाई सिआइपी अवार्ड सरकारले नै दिएको छ र जसले जो चाहिँ सबभन्दा बढी एक्सपोर्ट गरिरहेको छ त्यस्ता इन्डस्ट्रीलाई पन्ध्र पन्ध्र घन्टा पावर कट गरेर भारत एक्सपोर्ट गरेर हामी फुर्ति लगाइराखेका छौँ यस्तो सरकार भनेको चाहिँ यो प्रोडक्सन फ्यामि चाहिँ फ्रेन्डली हो त होइन नि त यो कुनै हालतमा होइन भन्ने कुरा यो पोलिराखेको छ नि त मलाई त्यसैले मैले यो यो कुराहरू राखेको अब अर्कोतिर चाहिँ आयात प्रतिस्थापनमा त्यो सबैमा चाहिँ ड्युटी या त घटाइदिएको छ या लागिराखेको एक्साइज चाहिँ त्यो पुरानै मिति चाहिँ इम्पोर्टमा लाग्थ्यो अब यहाँ चाहिँ एक्सपोर्टमा पनि होइन नेपाली उत्पादनमा लागेको थिएन त्यो चाहिँ सबै हटाइदियो भनेपछि अब आयात सस्तो हुने भयो त भनेपछि यो सबै जति काम गरेको छ यो त सबै पोलिआ छ नि जसले चाहिँ नपोलेको मान्छेलाई त फरक परेन किनभने आयात गरेर आइहाल्छ उनीहरूलाई त छिट्टा पर्यो योपालि हरेक केही न केही सस्तो भएको छ केही न केही झन् प्रतिस्पर्धा गर्नु परेन अब आयात झन् बढ्छ मजाले अब अब लगानीको जुन तपाईँको योजना थियो नि जस्तो लुम्बिनीमा होटलको योजना हाइड्रो पावर कति बाह्र सय मेगावाट एराउन्ड नौ सय चुन एट नौ सय अनि सोलर सहित सोलरसहित जोड्यो भने साढे नौ सय मेगावाट अहिलेको लागि पछि अझ पनि बढ्न सक्छ त्यो लगानीको योजना चाहिँ अब के तपाईँ ब्याक हुनुहुन्छ लगानीको योजना अब अब त एक एकचोटिको लागि त अहिले ब्याक गर्नु पऱ्यो अब सरकारले के गर्छ यो बजेटमा हेरौँ होइन भने अब खुल्नु पऱ्यो अहिले केही दिनको लागि त अब यसलाई चाहिँ होल्डमा राख्नु पऱ्यो थाती राख्नु पऱ्यो यो जुन विवादित विषयहरू छ नि कर नीतिका आर्थिक विधेयकका हजुर यसबाट सरकार ब्याक होला जस्तो लाग्छ तपाईँलाई यदि अलिकति सोच पुर्याउनु भयो भने सामान्य प्रधानमन्त्रीजीको कुरा हो मिल्छ म त भन्छु अर्थ मन्त्रालयभन्दा माथि भइसक्यो ए एउटा मन्त्रालयले यदि कुनै अब कुनै कुरा अगाडि बढाइसकेका छ भने अब त सामान्य प्रधानमन्त्रीजीको ध्यान आकर्षण भएर उहाँको अब यसमा इन्टरभेन्सनको आवश्यकता छ र उहाँको जुन मैले यो योपालि प्रधानमन्त्री बनाइसकेपछि दुई चारचोटि उहाँसँग भेट्दाखेरि उहाँको हुटुटी देखेँ देशको लागि केही गरौँ त्यो झाँगर देखेँ उहाँमा त्यसले चाहिँ म चाहिँ आशावादी छु कि यो कुराहरू राम्ररी उहाँसम्म पुग्यो भने अब तपाईँहरूले पुऱ्याइदिनु पऱ्यो होइन यो बजेट पुग्यो भने चाहिँ यो यो हिसाबले पुग्यो भने उहाँ चाहिँ पक्कै पनि यसमा चाहिँ केही न केही आशा छ भन्नुभयो र म मेरो लाइफमा चाहिँ कुनै पनि बजेट आउँदा या कुनै पनि कुरा हुँदाखेरि निरुत्साहित नहुने मान्छे पहिलोचोटि मलाई के लागेको छ भने चा चाहिँ हाम्रो देश चाहिँ अगाडि आउन सक्दैन मैले यो झन्डा देखाउनको लागि लगाएको होइन म एउटा कुरा अरू पनि भन्छु चाहिँ हामी नेपालीहरूले जबसम्म हामी नेपाली खाँदैनौँ र नेपाली लगाउँदैनौँ हामी उभो जान सक्दैनौँ तर अबको स्थितिमा मैले त्यो बोल्यो भने पनि त्यो खोखला नारा हुन्छ किनभने जब उत्पादनै नेपालमा हुँदैन भने मान्छे खानु त पर्यो जब तपाईँको लगाउने कुरामा पनि जुत्तादेखि लिएर लुगादेखि लिएर तपाईँलाई जे जे चाहिन्छ त्यो टोपीदेखि लिएर सबै जे जे चाहिन्छ जन्मदेखि मर्नु समेत इभन कात्रो पनि चाहिन्छ तपाईँलाई त्यो त्यो समेत चाहिँ हामी उत्पादन गर्ने हामी सक्षम हुँदा हो हुँदै पनि सबै कुरा विदेशबाट नै आउनु आउने वातावरण यदि चाहिँ सरकारले बनाइदियो भने त्यसपछि चाहिँ हामीले यो कसरी यो खोख्ला नारा भएन यो त्यसैले अब त मैले मैले नै यो सोच्नु पर्यो कि आजदेखि मैले यो बारम्बार लास्टमा मैले जुन पनि इन्टरभ्यू दिँदाखेरि म चाहिँ तपाईँका श्रोताहरूलाई चाहिँ एउटा आह्वान नै गर्ने गर्थेँ कि नेपाली ने भएर नेपाली खाउँ नेपाली लगाऊँ भन्ने अब त आज त मनमा छैन त्यो के गर्ने त जब राज्यलाई त्यो चाहिएकै छैन भने मैले एक्लैले गरेर हो भनेर हुँदैन भन्ने कुरामा हुँ, चाहिँ म पुगिसकेको थिएँ अब अलिकति फेरि हामी सुरुमै फर्क्यौँ किनभने हामीले एफपिओ र मर्जरको विषय सुरुमा गरेका थियौँ सरकार त्यो नीतिबाट पछि फर्किएन भने ब्याङ्क वित्तीय संस्थाहरूले के गर्छन् आन्दोलन गर्छन् कि त्यो कर तिर्न बाध्य नै हुन्छन् हेर्नुहोस् यसो छ तपाईँले यो यसको चाहिँ अलिकति बुझ्नुहोस् आन्दोलन गर्ने भनेको चाहिँ काम चाहिँ पक्कै पनि चाहिँ हामी Uh, त्यो के भन्छ एसेन्सियल सर्भिसको उसमा पर्छौँ होइन त्यसैले चाहिँ आन्दोलनै गर्छौँ भन्न त वर्ड ठिक नहोला तर यसको चाहिँ कहाँसम्म जान्छ भन्ने कुराले नै यो आन्दोलनभन्दा पनि धेरै ठुलो हुन्छ कहाँसम्म जाला त यो असर यसको असर यो तिर्ने बित्तिकै केही वर्षको लागि चाहिँ ब्याङ्क ब्याङ्क वित्तीय संस्था अथवा इन्सुरेन्स कम्पनीहरू अथवा जुन पनि पब्लिक कम्पनीहरू परेका छन् उनीहरूले चाहिँ डिभिडेन्ड दिन सक्दैन उनीहरूको सेयर मार्केटको प्राइसमा पनि पहिरो आउँछ होइन त्यो भएपछि छप्पन्न लाख सेयर होल्डर पनि त्यसबाट चाहिँ प्रभावित हुने प्रभावित हुने निभा उनीहरूको चाहिँ खाना लाउनको लागि जुन यसबाट चाहिँ जुन जीविका चलिरहेको छु त्यो पनि प्रभावित हुन्छ अर्कोतिर चाहिँ भएका विदेशी लगानीहरू जान सुरु हुन्छन् त्यसपछि आउनै त परै जाओस् किनभने यो तपाईँको बङ्गलादेशमा पनि भएको त्यो पछि फिर्ता लिएर फिर्ता लियो भारतमा पनि भयो बुढापुनको लागि त्यो पनि फिर्ता लियो किनभने जब फिर्ता जानु लाग्यो हामी यस्तो मूर्ख काम नगरौँ मेरो त विनम्र अनुरोध छ यस्तो काम नगरौँ कि भोलिको दिनमा हामी जुन खाडलमा जाने कुरा गऱ्यौँ र तपाईँले यो आर्थिक ट्र्यापको कुरा गर्नुभयो त्यसमा चाहिँ नपर्नको लागि यसलाई चाहिँ सरकारले चाहिँ अहिले नै फिर्ता लिनुको विकल्पै छैन विकल्प छैन विकल्प छैन यसैले हामी बाँच्यो भने न हामी चाहिँ उसमा जान्छौँ के भन्छ सङ्घर्षमा जाने कुरा गर्छौँ जान। बाँच्ने नै बाँच्दै बाँचिएन भने त सकिहाल्यो भने त्यसपछि कुरा आगे। आगे। यो त यो त सबै समग्र अर्थतन्त्र नै डुब्छ यसले यो यसलाई यसलाई चाहिँ केही फेरि यो के एउटा सोच फेरि यहीँ सोचको पनि कुरा छ यो के सोचियो भने यो साउहरूको पकेटबाट जाने हो या प्रमोटर सेयरहरूबाट जाने हो उन्चास पर्सेन्ट लगानी त अहिले पनि पब्लिकको छ पैसा जति छ ब्याङ्कमा त्यो सब पब्लिकको छ डिपोजिटको हिसाबमा या सरकारको छ या पब्लिकको छ होइन त्यहाँको त्यसलाई चाहिँ होइन त्यसबाट पनि जाने भयो भोलिको दिनमा त त्यसको भ्याज पनि तिर्न सक्छ कि सक्दैन ब्याङ्कले त्यो पनि त कुरा आउँछ नि त यतिसम्मको रिप्रकसन सोच्नु पऱ्यो ब्याङ्कको हकमा इन्सुरेन्स कम्पनीको हकमा चाहिँ भोलि क्लेम भयो भने क्लेम तिर्न सक्छ कि सक्दैन भन्ने कुरा आउँछ होइन डिभिडेन्ड दिन त परै जाओस् त त्यो पनि आउन सक्छ र अरू कम्पनीहरूको हकमा पनि उनीहरूको जति मजदुर छन् उनीहरूलाई नै नु� छोड्न सक्ने उद्योगै बन्द हुने स्थिति पनि आउन सक्छ त यस्तो यो जुन भूत प्रभावित जुन कुरा गर्ने कुरा छ चा। यसबाट चाहिँ सरकार चाहिँ वञ्चित हुनैपर्छ अब अदालतबाट हुने हो कि अदालतमा पनि होइन अदालतबाट किन नेपाल सरकार भनेको हाम्रो होइन हामी त्यसको चाहिँ हामी पनि त्यसको पाटो होइन यो देश हाम्रो होइन यो देश चाहिँ केही चाहिँ सरकारमा भएकाहरूको त मात्रै होइन नि त यो सबैको हो नि त देश भनेको त देश भनेको हामी सबैको हो भने हामी सबैलाई सुहाउँदो नेपालको माटो सुहाउँदो नेपालको देशलाई सुहाउँदो नीति आउनु पऱ्यो त्यसमा गल्ती भएको छ भने ठिक छ त्यसलाई सच्चाइ दिनु पऱ्यो कुन चाहिँ यति ठुलो कुरा हो कि यसलाई चाहिँ हामीले चाहिँ यो मुस्को लडाईँ बनाउने भन्ने कुरा चाहिँ हुनु हुँदैन अर्थमन्त्री आफैले पनि यो अलिकति विवादित विषय हो सायद यसलाई अदालतले नै निर् गर्छ कि भनेर भन्नुभएको थियो त्यही भएर मैले तपाईँलाई यो प्रश्न यसो छ नि अदालतसम्म किन जानु यो चाहिँ तपाईँ हुँदै नभएको कुरामा चाहिँ एउटा पहिला झन्झटिलो बनाउनु अनि त्यसपछि चाहिँ अदालत जानुस् भन्दाखेरि यो चाहिँ यो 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 परिपाटी चाहिँ राम्रो भएन यो हामी काम गर्न चाहन्छौँ हाम हामी चाहिँ देशलाई उभो लैजान चाहन्छौँ हामी चाहिँ उत्पादन गर्न चाहन्छौँ हामी चाहिँ उत्पादन गरेर केही न केही सबैलाई समेटेर चाहिँ गर्न चाहन्छौँ त्यसमा चाहिँ हामीलाई राज्यले पेनालाइज गर्नु हुँदैन वातावरण बनाउन त परै जाओस् भएको वातावरणलाई पनि पेनालाइज गर्नु भएन भन्ने चाहिँ यो चाहिँ हाम्रो चाहिँ यति नै चाहिँ माग हो योभन्दा बढीहरू केही आवश्यक छैन थप दिन सक्नुहुन्न हामी पनि बुझ्छौँ हामीलाई अनुदान चाहिएको पनि छैन हामीले म त भन्छु कृषिमा पनि अनुदान जुन हटाउनु भयो त्यसको मैले त स्वागतै गरेँ हो किनभने प्रडक्सनसँग जोडेर दिन्छु भनेको त्यो त्यो चाहिँ म म सम्झिन्छु त्यो ना नारा नै हो तर कमसेकम कानेर इन्फ्रास्ट्रक्चर मात्रै बनाइदिनु हुन्छ नि भण्डारणको समस्या छ मलको समस्या छ तपाईँको उन्नत बिउको समस्या छुवानी भयो ढुवानीको समस्या छ ओके अब करिब करिब अन्त्यमा आइपुगेका छौँ हामी मौद्रिक नीतिको पनि अघिल्लीतिर छौँ होइन बजेटले प्यानिक बनाएको स्थितिमा हामी कस्तो खाले मौद्रिक नीति अपेक्षा गर्छौँ अब हेर्नुहोस् यो चाहिँ पहिला पनि कोभिडको बेलामा पनि बजेटले खासै गर नगरेको बेलामा मौद्रिक नीतिले धेरै कुरा गरेको थियो त्यसले गर्दा धेरै राहत भएको थियो गएको वर्षमा पनि जब एकदमै अर्थतन्त्र खस्किन थाल्यो त्यो बेलामा पनि मौद्रिक नीतिले नै कन्ट्रोल गरे हो यसको लागि त म अहिलेको गभर्नर साहबलाई धन्यवादै दिन चाहन्छु यसमा कुनै बिमत भएन अहिलेको आवश्यकता के हो भने चाहिँ यो यसरी चाहिँ यो ब्याजदर चाहिँ हाम्रो देशले चाहिँ खास गरिकन प्रडक्टिभ सेक्टरले यो यो ब्याज दर तिर्न सक्दैन उहाँलाई यो लाग्न सक्छ कि यो चाहिँ म चाहिँ एउटा आफै उद्यमी भएको हुनाले मैले यो कुरा गरिरहेको छु त्यो कुरा होइन त्यो बिल्कुलै होइन किनभने मैले त समग्र रूपमा हेरेर कुरा गर्दैछु भयङ्कर पनि हो हो हाम्रो देशको अर्थतन्त्रको बनावट जस्तो छ अहिलेको लागि हामीलाई रियल स्टेट र सेयर मार्केटलाई चलायमान नबनाइकन हुँदैन हुन त्यो बजेटको हामीले जे कुरा गरेको त आफ्नो ठाउँमा छँदैछ तर त्यसबाहेक पनि अहिलेको आवश्यकता के छ भने बजेट मौद्रिक नीतिबाट चाहिँ अहिले अब मेरो आफ्नो पर्सनल भनेको के हो भने एकातिर चाहिँ प्रोडक्टिभ सेक्टरमा ब्याज घटाउनुपर्छ त्यसको लागि डुअल इन्ट्रेस्ट रेट पोलिसी ल्याउनु पऱ्यो र प्रोडक्टिभ सेक्टरको लागि केही न केही चाहिँ तपाईँलाई खुलो नीतिहरू बनाउनु पऱ्यो जसले चाहिँ त्यसमा लगानी बढोस् त्यो कृषि होस् चाहे चाहिँ हाइड्रो पावर होस् चाहे त्यो टुरिज्म होस् चाहे त्यो आयात प्रतिस्थापन अथवा निर्यातमुखी उद्योग होस् चाहे मौलिक उत्पादनहरू होस् यस्ता कुरामा इन्फ्रास्ट्रक्चरका प्रोजेक्ट होस् अथवा चाहिँ आइटीका प्रोजेक्टहरू होस् यस्तो कुराहरूमा चाहिँ लगानी प्रोडक्टिभ सेक्टर एज अ होल त्यसमा चाहिँ लगानीको वातावरण पनि बनाउने र त्यसको ब्याज चाहिँ डुअल इन्ट्रेस्ट रेड दुई पर्सेन्ट प्लस माइनस गरेर चार पर्सेन्टको फरक हुनु पऱ्यो उहाँको बारम्बार यो कुरा आउँछ इम्पोर्ट फेरि बढ्न थाल्छ त्यो कुरा गलत होइन उहाँले उहाँले उहाँको जुन डर छ त्यस ते, त्यसमा म पनि सहमत छु तर त्यसैले आयातलाई चाहिँ महँगो बनाउनु पऱ्यो बजेटले त गरेन बजेटले गरेन तर मौद्रिक नीतिले अब कमसेकम आयातलाई महँगो बनाउनु पऱ्यो निरुत्साहित गर्नुपऱ्यो र त्यसमा आयात भन्नाले विलासिता भनौँ या चाहिँ नन प्रोडक्टिभ सेक्टरका आयातहरूलाई चाहिँ महँगो बनाउनु पऱ्यो अब कच्चा माल आउँछ अथवा मि मे, मिल मेसिनरी आउँछ त्यस्तोलाई होइन फेरि र यता प्रोडक्टिभ सेक्टरलाई चाहिँ ब्याज सस्तो बनाउनु पऱ्यो सबभन्दा आवश्यक कुरा okay. यो नै हो हुन्छ रातो पार्टीको अर्थविशेष नामक कार्यक्रमबाट हामीलाई र हाम्रा दर्शकलाई पनि करका बजेटबाट सरकारले लिएका कर नीतिहरूले नेपालको उद्यम व्यवसायलाई कस्तो खाले असर गर्छ अनि यसबाट भोलिका दिनमा हुने पुँजी पलायन लगायतका विदेशी सम्ममा पर्ने असरका विषयमा स्पष्ट रूपमा बुझाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद <laughs>